हेलो नमस्ते नमस्कार सम्पूर्ण साथीहरूले म रमेश बरालको तर्फबाट फेरि आज उपस्थित भएको छु कुल टेक्निकल नेपाल युट्युब च्यानलमा र हजुरहरूलाई पनि स्वागत गर्न चाहन्छु कुल टेक्निकल नेपाल युट्युब च्यानलमा र हजुर आइसक्नु भएको छ भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोला। हजुरहरूले एउटा रिक्वेस्ट गर्न चाहन्छु, लाइक कमेन्ट एन्ड सेयर सब्सक्राइब गर्न नबिर्सनुहोला। भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोला भन्न चाहन्छु र आज बताउन गइरहेको छु जुनसुकै देशको पनि भाषा हामीले बोल्न अनि सिक्न सक्छौँ सिर्फ 2 मिनेटमै, त्यो पनि मोबाइलबाटै। बताउनु गइरहेको छु सबैजना पहिले हामीले प्ले स्टोर खोल्नेछौँ। प्ले स्टोर हामीले यहाँ टाइप गर्नुपर्ने हुन्छ गुगल ट्रान्सलेट टाइप गरेर लेख्नुहोस् र हामीले यसलाई ओपन गर्नेछौँ। इङ्ग्लिस बोल्न सिक्नुहोस् 2 मिनेटमै मोबाइलबाट, त्यो पनि सबै भाषा सिक्न सक्छौँ। हामीले यहाँ इङ्ग्लिस नेपाली दिएको छ, जस्तै हामीले यहाँ केही लेखौँ, जस्तै मैले यहाँ नेपालीमा लेख्छु। अब यहाँ जस्तै तिम्रो नम्बर देऊ न भन्ने छ, अब नेपालीमा लेखेको छ, अब यहाँ इङ्ग्लिसमा आफै ट्रान्सलेट हुन्छ। यहाँ आफै देखेको छ गिभ योर नम्बर, जस्तै तिम्रो नम्बर देऊ न। यति आसान छ, 1 सेकेन्ड पनि लाग्दैन कि ट्रान्सलेट हुनलाई। हामीले यहाँ कन्ट्री सिलेक्ट गर्नेछौँ। यहाँ इङ्ग्लिस दिएको छ, हामीले यसमा नेपाली गर्नेछौँ। अब अथवा कुनै भी देश हामीले हिन्दी गराउँछौँ यसलाई। जस्तै हामीले नेपाली यहाँ हजुरले देख्नुभएको छ, यहाँ नेपालीमा तिम्रो नम्बर देऊ न लेख्छ, यहाँ हिन्दीमा लेख्छ यहाँ अपना नम्बर दो। यस्तै हामीले यहाँ कन्ट्री सेलेक्ट गर्नुपर्ने हुन्छ अनि आफै लेखेपछि यहाँ जे लेखे पनि त्यो आफै अटोमेटिकली ट्रान्सलेट हुन्छ। जस्तै हामीले अब यहाँ यो हिन्दीको उसमा अर्बेरिक राखौँ, हामीले अर्बेरिक सरी डाउनलोड गर्नुपर्ने हुन्छ। जस्तै हामीले यहाँ दिएको छ निशान, त डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड गर्नुपर्ने हुन्छ, ऊ इन्स्टल हुँदैछ डाउनलोड। यस्तरी हुन्छ, डाउनलोड भएपछि फेरि हामीले यहाँ ट्रान्सलेट गर्न सक्छौँ। जुनसुकै देशको पनि हामीले ट्रान्सलेट गरेर चाइनिज भाषा भयो अनि जापानिज भयो, सबै कुरा हामीले यसैबाट सिक्न सक्छौँ। सबै देशको भाषा सिक्न सक्छौँ 2 मिनटमा। यो सबै कन्ट्रीहरू हुन्, सबै कन्ट्रीको भाषाहरू हुन्छन्, पन्जाबी भाषा अनि सबै कुरा यसैबाट सिक्न सक्छौँ। नेपाली इङ्ग्लिसलाई नेपालीमा र नेपालीलाई इङ्ग्लिसमा, हिन्दीमा नेपालीलाई हिन्दीलाई नेपालीमा, यसरी पनि हिन्दी बोल्न अनि सबै देशको भाषा बोल्न सिक्न सकिन्छ। र यहाँ ह्यान्ड राइटिङ रहेछ, यहाँ पनि लेखेर हामीले यसरी गर्न सक्छौँ। जस्तै यहाँ ह्यान्ड राइटिङ क्लिक गरौँ, यहाँ हामीले यहाँ लेख्नेछौँ हाईले। यसै गरी हामीले हरेक कुरा सिक्न सक्छौँ। मैले के कुरा आउँदैन कि हिन्दीमा लेख्छ निचे चलो खाना खाने, मतलब इङ्ग्लिसमा लेट्स फुड, के छ ब्रो, के छ भाइ नेपालीमा। यसरी गरी हामीले सबै कुरा सिक्न सक्छौँ। इङ्ग्लिस बोल्न सजिलो छ, यसबाट सिक्न अनि हिन्दी सिक्न, जुनसुकै भाषा पनि सिक्न सक्छौँ। यति नै हो आजको भिडियो। गुगल ट्रान्सलेट डाउनलोड गर्नुहोस् प्ले स्टोरबाट अनि सिक्नुहोस्। यसको लागि सिर्फ इन्टरनेटको जरुरी हुन्छ, इन्टरनेट चल्नुपर्ने हुन्छ अनि उही अनुसारले हजुरले जुनसुकै देशको भाषा पनि ट्रान्सलेट गरी आफूले सिक्न सक्नुहुन्छ, पढ्न अनि घोक्न सक्नुहुन्छ। यति पनि म तपाईँहरूको आफ्नो साथी रमेश बराल बिदा हुन्छु यो भिडियोबाट। अनि यो हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। र हजुरले आफ्नो च्यानल देख्नु गइरहेको छु। यो हो हाम्रो युट्युब च्यानल। हाम्रो च्यानलमा सबै चिजहरू देख्न सक्छौँ, जुनसुकै मोबाइलमा भएका सेटिङहरू। हजुरले केही कुरा सिक्नु छ भने अथवा हजुरले केही कुरा बुझ्नु भएको छैन भने हामीले यो तल कमेन्ट बक्समा लेख्नु होला अनि त्यो भिडियोलाई बनाएर मैले हजुरको सामुन्ने ल्याउनेछु। यति पनि म तपाईँहरूको आफ्नो यो रमेश बरालले भिडियोलाई स्टप गरेर गइरहेको छु। नमस्ते, बाई।